हेलौ कसरी कराएको आमामामा के रे साइडेड बालेर जाँदै छु त नि त भा थिएन हैन यो नि त थाहा छैन यत्रो सानो गाडी खासमा हाइवेमा बत्तिन्छ मुले तिन पुराउँदैन कक्ला हान्दैछ कक्ला त खासै केही भएन छ एउटा एउटा गनेर फाल्छ त्यो बाइकले होटल अन्नपूर्ण फ्रेस हेर कस्तो मिठो उसो देखिरहेछ त्यही हो अहिले चाहिँ हामी निस्किसक्यो बाइक एकछिन कोड स्टार्ट गऱ्यो सार भए अलिकति तल पुगिसक्यो ब्याग स्याग प्याक गरेको थियो त्यहाँ पुगेछ होइन लुज भयो भने चाहिँ निकालिदियो क्या होइन त्यो रमाइलो लाग्यो बन्दीपुर गोर्खा यो पालिको ट्रिप दसैँ तिहारको ट्रिप रमाइलो नै भयो निकाले डिक्कीमा हालिदिउ नत्र अँ नत्र ब्यागमा हालिदिउ अन खस रिस नलिउ म ब्यागमा हालिदिन्छु ल ब्यागमा हालिदिन्छु खसे न खसेको नि पहिला आइपुगेपछि ग्लोभ लगाउनु पर्ला अहिले त गाह्रो हुन्छ बन्दीपुगेर त्यो भइसक्यो फेरि एक्सिडेन्ट हो क्या भाइ ग्यारेज उता ग्यारेज छ गाडी होइन गाडी फेरि गाडी अब इन्डियन गाडी अब ग्यारेज उता गाडीको पछाडि लौ कसरी कराएको आमामामा साइडेड बालेर जाँदैछु त नि के यो बत्ती दिएर त भएको नि बाहिर छु मैले कति बेला हाने कति बेला छोयो हाने त छैन नि किन गराउँदै नि आनन्दले आफ्नै बाटो गइरहेछु यस्तो यस्तो छुटियो मान्छ आफ्नै बाटो आइरह के कराएर बुढा यत्तिकै सन्किदिने के को हुनुहुन्छ कस्ता कस्ता मान्छे हुन्छ नि बाटो काट्दैछ बाटो काट्दा अनि हाल लाग्यो यता झन् लाग्यो भनेर हाने छ के ए बिस्तारै जानुपर्छ है भाइ त्यही त हेर ब्रेक स्रेक हाल्दा यस्तो हुन्छ कि पछाडिबाट झ्याप्प के हुनसक्छ होइन थाहा हुँदैन एउटा ठाउँमा पिसाब पेर्न रोकौँ है अगाडि पछाडिबाट यहाँनिर एमसीले हानेछ त्यो गाडीले त्यो गाडीको अगाडि यो गाडी बाइक ठ्याक्क बिचमा परेछ होइन बिचमा परेर चाहिँ बाइकको मान्छे त उठेछ बाइक चाहिँ के भएन त धन्न इफ अगाडि गाडी नभइसकेको रहेछ मान्छे चाहिँ उछुटेर अब कहाँ पुग्थ्यो होइन तर जे होस् त्यसो देखेपछि एकछिन जो सिलिङ्गो हुन्छ त्यसपछि फेरि आरपिएम बढ्छ त्यसपछि के को सिलिङ्गो बाल हो भन्दै कुदाइन्छ त भएको थिएन होइन यो निजो त थाहा छैन कति एक्सिडेन्ट भएको यहाँ त डरै लाग्छ सो अहिले चाहिँ हामी मुगलिङमा चाहिँ हाल्दैछौँ अनि त्यही त लास्ट गर्मी छ अनि यहाँ पुरै हुन्छ नि यहाँ पुरै अघि गाडीले हिलो छ्याप्दिएर बाइक त हेर्नु लायक भएको छैन अहिले चढ्नुभन्दा अगाडि बाइक देखाउँछु होइन जो हुन्छ नि अहिले कता बाढी चाड के गएर जो हामी चाहिँ पानीमा भिजेन हिजो राति पानी परेको थियो बिहान पनि पानी परेको थियो बिहान पानी पर्दाखेरि चाहिँ आज राइड हुँदैन त्यही भन् बन्दीपुरै बस्नुहुन्छ जस्तो लागिरहेको थियो होइन भाइ तर एकछिनमा अलिअलि छिनछिन जस्तो भयो त्यसपछि घुम्न निस्क्यो अहिले त टलटलापुर के भन्छ चर्को घाम वाला गीत छ नि त्यस्तै वाला घाम क्या त्यही अब चिहानी तातो तातो त्यसपछि हामी यहाँबाट नन स्टप जान्छौँ सुसु ब्रेक मात्रै गरिन्छ न त अरू केही गरिँदैन यहाँबाट नन स्टप प्रायः त्यो खलासीको टाउको पुरै हरियो टी सर्ट पनि हरियो अनि गएर त्यो माधवेसीमा सेको खान्छौँ त्यति हो अरू खासै केही हुँदैन जाँदै गएर ल ए यो बाइकको हालत चाहिँ राम्रोसँग बनेको छ बाइकको हालत हेरेर त ओएमजी आई एम सक अहिले पुछ्न मिल्दैन पुछ्यो भने
स्टेप लाग्न सक्छ त्यही भएर अब नन स्टप मार्दै बेसीसम्म हामी युट्युब कुरा कति भनिराख्नु हिँड भाइ हिँड लेट्स गो चल चल अपने घर ओ मेरे हम सफर राम्रो भयो यात्रा सफल भयो मुगलिङसम्मको अब मुगलिङदेखि हेरौँ यहाँबाट पनि सफलै हुन्छ यो हाइवे भनेको चाहिँ बल्ल मलाई हाइवेमा हिँडे जस्तो लाग्छ क्या मतलब अरू त्यो नर्मल हाइवे त्यस्तो यताउता त्यस्तो केही थाहा चाहिँ लाग्दैन यहाँ रिक्स हुन्छ त्यसपछि ओभरटेक गर्ने स्किल्स बढ्छ जो मेन हाइवे हो नि त यहाँ होइन मनखा मन आइपुग्यो अब भगवान्सँग के भन्नु सबैजना भ्युअर सब्सक्राइबरको एकदमै स्वास्थ्यको राम्रो स्वास्थ्यको कामना गर्दैछु त्यसपछि सबजनाको यात्रा सफल होस् रफ राइडरको पनि अलिअलि हुन्छ नि रिक्स कम होस् कसैको दुर्घटना नहोस् सबैजनालाई राम्रो होस् त्यही हो अनि यो कोरोना सकेसम्म छिटो सकोस् त्यही हो त्यसपछि कोरोना सक्यो भने त ब्या नेपाल इन्टरनेसनल इन्टरनेसनलको पनि माथि माथिको पनि माथि माथि घुम्न जानुपर्छ त्यसपछि यति धेरै आइरहेको छ यार जान्छ कि क्या हो कतै आउँछ फेरि एकछिन ग्याप त्यसपछि फेरि धेरै आउँछ कुल्ले कुल्ला हान्यो ओभरटेक गरेर आएको थियो होला यहाँतिर आयो आफूले आफूले हान्यो ट्रकमा हान्यो मान्छे आँटिलो रहेछ ट्रकलाई हान्नु यत्रो सानो गाडी खासमा हाइवेमा बत्तिन्छ मलाई त्यही कुदाउँदैन आउनु हिँडे ट्रकलाई हान्दैछ ट्रकलाई त खासै केही भएन छ ट्याक्सीहरू जस्तो बत्तिन्छ क्या त्यही पनि अब कुदाउँछ नि ओभरटेक गर्न खोज्छ नि आइएम राइडर भन्ने अनि कहाँ सधैँको जङ्सन हाम्रो यो हाइवेमा पर्दाखेरि हाम्रो यो के दाइ के दाइ के नाम थियो त्यहाँ बच्चा लामा सेकर कर्नर लामा सेकर कर्नरमा आइसक्यो अब सेकर खाने त्यसपछि फेरि जाने अब लगभग धेरैवटा राइड धेरैवटा ठाउँ घुमिसक्यो मेबी यो तिहारसम्म चाहिँ घुमिँदैन कि तर भन्ने मात्रै हो जान पाएन अर्कोले घुम्न जाऊँ भन्दैन फेरि चलिन्छ अनि बाटो के भन्ला गाडी बिचरा बच्चालाई सम्हाल्यो एउटा रोइरहेको थियो त्यस्तरी ओभरटेक गर्ने होला नि तर होइन गल्ती छ गाडीको त्यस्तो फोनमा नि त्यस्तरी ओभरटेक टिपर टिपर त हेरौँ त्यसले काटेको छ झन् ट्रकले बचाउँ त्यसलाई ट्रकको पनि अब के भयो क्षति ट्रकले बचायो अनि यतापट्टि त्यो हाइसले बचाएको छ हाइसले रोकिदिएर लगेर भित्तामा ठोकेको छ फाइनल्ली आइपुग्यो भाइ आइपुग्यो बेसीबाट यहाँ एक घन्टा जतिमा आइपुग्यो तर कलङ्कीदेखि कलङ्की रे के भन्छन् त्यो खानकुटदेखि यहाँ आउन चाहिँ टाइम लाग्यो हातै दुखिसक्यो क्या अब लन्चदेखि खत्तम त्यस फाइनल आइपुग्यो अब ब्याक एक्सचेन्ज हामी उता बल्कुतिर गर्छौँ त्यही हो आउँदै त्यहाँबाट थाहा छ नि होइन ल भाइ है भाइ है राम्रोसँग अब अर्को नेक्स्ट राइड नेक्स्ट राइड अब सोच जानुभन्दा अगाडि भेटौँ ल जानुभन्दा जय नेपाल राइट सर जय नेपाल
Salute Anand. That's up for our ride. So guys, I'm Ryu. Where are you? Dang, Pukhara. Butol, Palpa, Sengza, Pugara, Pandipur, Gorkha, Kathmandu. बाटोमा दार्जिलिङ बरे के पऱ्यो सबैको राइड रमाइलो भयो अनि स्पेसली यो डोमिनार प्याम मक्खन छ अब रिभिसिभी त अब त्यस्तै हो दिनदिनै चलन छैन अब जेन्युइन रिभ्यू देऊ न दिदिनु किन दिनु बजाजको किन दिनु दिदिनु बाइक राम्रो छ ग्यास किन्न मन लाग्यो भने किन हुन्छ बरु पसलमा आएर सोधेँ म भनिदिन्छु होइन ए रिभिसिभी गोली मारौँ बजाजले चिन्दा त चिन्दैन मलाई आफ्नै बाजेले भाउ खान्छ नि अरूको त केही कुरा गर्न ल गाइस त्यही हो एज युजुअल राइस राइडर सी गाइस नेक्स्ट ब्लग टिल देन बाय बाय